नगर्नु है गाई, त्यस्तो गर्नु हुँदैन है। अस्ति तल होइन मिलाउँछु मजाले टिका लाउँछु हिँड्न भनेको मानिस कसम होला यो बरु नबोल्ने गेम खेलौँ प्लिज। जसको स्कोर बढी हुन्छ त्यो मात्रै बोलौँ बरु प्लिज। तेरो म नबोलेर बस्छु। हो स्कोर अनुसारको पनिसमेन्ट ल अब। म बरु नबोलेर बस्छु प्लिज। म बोल्नु चाहिनँ क्या, म बोल्नु चाहिनँ। सक्दैनस् बोल्नु, त्यही कारणले गर्दाखेरि चोलगुडासँग बी केयरफुल। त जस्तो गच्छ हो र मासाले, मैले यत्रो मासालेर जाँडा यत्रो मैले बोलेछु त। यो भन्दा मेरो ज्यादा भनेको अब त्यो सुजी गुजी जाला ज्यादामा म यो भन्दा ज्यादा म बोल्नु सकिनँ। गाइस ट्याप गर्ने, जसको स्कोर बढी हुन्छ ऊ मात्रै बोल्छ। मेरोमा 400 जना मान्छे हुन्छ, 400 जना ल्याम ट्याप गर्ने। मैले क्लिक गर्ने बित्तिकै डबल ट्याप है त गाइस। ल डबल ट्याप गरिहाल्ने, मैले डबल ट्याप गरिहाल्ने। जसको स्कोर बढी हुन्छ उही मात्रै बोल्छ। जसको बढी मलाई मात्रै बोल्नु दिनुस् कि त्यसलाई मात्रै बोल्नु दिनुस्। बोल्नु चाहिँ कसलाई दिने गाइस, कम अन। यहाँ मलाई हेपेर हुन्छ। इन्टु 2 खुलेको छ, इन्टु 2 मा बजाइदिनुस्। यो ज्यादै बोल्यो। सुँगुरको मुख बन्यो। यसको त सुँगुरको मुख पनि होइन, कुखुराको डायमन्ड हो त्यो, कुखुराको डिक जस्तो क्या त्यो। चुमुक्क परिगएको तेरो थुतुनो। ल डबल ट्याप चाहिँ खतरा हान्नु साथी। यो यसले त कसम कति महिना भयो तेरो ब्रस नगरेको, तेरो जिब्रोमा त्यो कति सेतो छ्या। कति महिना भयो तैले त्यो ब्रस नगरेको, कसरी मिठो गर्दिन त। नबोल। मेरो त ब्रस भयो भने तेरो तल्लोपट्टिको पनि ब्रस गरिदिन्छु म। नबोल सारा खोटे, नबोल त। नबोली बस। अब म बोल्छु एकछिन। थ्याङ्क यू शेर लिम्बू। 1 र 2 गेमै मात्रै म बोले भने पनि म त खुसीको कुरा हो गाइस। सबजना मेरो टप एमभीपी लाई फलो गर्ने, मलाई ट्याप बोल्छास हैन बोल्छास त बोल्ने हो, तै बोल्ने हो। तेरो गिफ्टिङ हैन आउँदाखेरि तै बोल्ने हो, हैन तै बोल्ने हो। तेरो गिफ्टिङ आएर भने त रुन्छस्। ओइ कलौटे ठेप्ने तै बोल्ने हो। तेरो तल घरको कान्छी बहिनी पनि कालो न कालो होला भैँसीको छाला जस्तो। ठुलो कुरा नगर। तै बोल राखा, तै बोल। तेरो पोइन्टमा चाहिँ तेरो पोइन्ट आउँछ खुसी। अनि हाम्रो पोइन्ट नआउँदा त नबोल्नु नदिने। कसले भनेको? कसले तँलाई दियो यो? भन्छ जाडा निस्केर त रन्डा तेरो म यहाँबाट डिस्टर्ब गरिरहन्छु त। मासाले मलाई किन दिनु तल थुक्क त यहीँबाट थुक्रिएलाई त म त निउ खोज्छस् जाडा। नबोल्नु जाडा त निउ खोजिबस् छि। हेर न चाड्दैछ छ्या। थुक्क त जाडा त निउ खोज्छस्। हाडी हेर त यहाँ हाडीलाई। जाठा बुझिस? तेरो कान्छी बहिनी पहिला सरसफाइमा ध्यान दे, सरसफाइमा ध्यान दे गदा। त्यो सरसफाइमा ध्यान दे मुला। काम नभएका छि। यो जाठासँग चाहिँ कुन चाहिँ केटी पट्टिन्छ हौ? कसम भन त त्यो केटी पट्टिएको केटी देखा त मलाई। त्यो जाँठीलाई त किन पैसाले पुरेको हुनु पर्यो। यसको बेउरा त 0। न बेउरा छ, न रूप छ, न रङ्ग छ, न ढङ्ग छ। यो समयमा यो पैसाले गर्दा तेरो केटी पट्टेको छ भने के जान्नु त जाँडा न त थु म त पट्टिदिन त जाँडासँग त। जाँठीलाई मैले होइन अहिले भर्खर घोप्टो पार्न पनि सक्छु। ठुलो कुरा नगर। मैले के गर्नु सक्छ सर जाँटा? 7 जुनीमा नि सक्दैनस् तैँले मलाई 7 जुनी। मेरो खुट्टाले झन् खुलित्दै तँलाई त इला खुलित्दै तँलाई झन् मेरो खुट्टाले त जाँटालाई त जस्तोसँग मात्रै जान्न बरु नानीको बाउसँग जान्छु तँसँग जानु भन्दा त बरु। नानीको बाउ हेर्नु छौ मेरो हतार त कति हल्ला नगर जाँडा हल्ला नगर त नबोल। तँलाई रुल्सलाई फलो नगर्ने त झ्याक्ने तँलाई ब्रदरलाई हेर्नु त कति ज्ञानी हुनुहुन्छ। यसले गर्दा कम म छाडा बोल्नु पर्छ। योसँग त नजोडिनु पर्ने खासमा त। रिस उठेपछि लिम्बुनी हो। लिम्बुनीको त फेरि मुने बार्ने बानी छैन। कुकुरीले हान्यो भने म नि कुकुरीले हान्छु। यसले 2 झ्याम हान्यो भने म पनि 1 झ्याम त हान्छु नि यार। जोडै आउला
अझै भयो खालौँ जाँठा होइन हाँडीले यस्तो गर्दा दर्शन गर्दाखेरि पनि छ्या माथि नि खुकुरी लम्बले जाँठा खेतमा आलि तासेको कि हो होइन I don't know यार सिग्नेचरमा जान्छ होला Guys, अरू everyone, कुकुरी guys, तिन पानेमा सबैजना guys, जान्छ होला follow बुढी guys, ल। तिन पाने रक्सी ल्याइदिएन म्याक कटक्स 1.1 मिलियन थियो यार 1,30,000 फलोवर्स गर्दै छ यार कसम यार डेढ वर्ष मात्रै मैले नचलाएको क्या एकचोटि आइडी ब्यान भएको थियो क्या अनि यो साला सिगानेर भनेको झिगाहरू हो क्या यिनीहरू भनेको नि मेरो यत्रो आइडीमा पनि होइन 50 के अरे 2 लाख छ फलोवर्स यो साला उखुम भयो भनेर एउटा भिडियो भाइरल भयो ठुलो कुरो गर्ने बुबु खानु मन लागेको छ मलाई हो बुबु खानु मन लागेको छ बुबु कान कानमा गएर बुबु खानु मन पढाएर लाग्छ। पनि भाइरल भएको होस् जाँठा हामीलाई खासै लिएर चाहिँ जाँठा हामीले गर्यो भने चाहिँ हामीले गरेको चाहिँ नराम्रो तैँले गरेको राम्रो जाँठा बुबु खानु मन लागेको छ तेरीमा झ्याक्ने राँडा सुन न बुबु खानु मन 1.5 फुटे मुला उसले गरेकै मात्रै राम्रो हामीले गरेकै नराम्रो ओइ 1.5 फुट भयो तेरीमा बज्या जाँडा तेरो त्यो तेरै मुखमा घोप घोप गर्छ जाँठा घोप्टेर मासला कुन दिन तँलाई किट्ने भनाउँछु म जाँडा तेरो त्यो थाइल्यान्ड